रेडियो कांतिपुर रेडियो राष्ट्र को कोविड 19 को संक्रमण बढ्न थालेपछि भारतद्वारा नेपालका नाकामा कडाई वीरगंज भैरवा महेन्द्रनगर र काकडभिटा नाका मात्र खुला राख्ने आपूर्ति व्यवस्थामा कुनै असर नपर्ने भनाई दोस्रो चरणमा राष्ट्रिय दादुरा रुबेला खोप अभियान आजदेखि सुरु बागमती गण्डकी सुदूरपश्चिम र कर्णालीका 9 महिनादेखि 5 वर्ष मुनिका 14 लाख बालबालिका समेट्ने सरकारको लक्ष्य एसईई परीक्षा अवधिभर देशभरका परीक्षा केन्द्रमा हेल्थ डेस्क सञ्चालन गर्ने सरकारको निर्णय कोरोना भाइरस संक्रमणका कारण मनोरञ्जनका क्षेत्र पनि शून्यता उन्मुख हलमा दर्शक पातलिँदा सरकारवाला निराश कोरोना भाइरसको संक्रमणबाट इटलीमा आज एकै दिन 97 जनाको मृत्यु विश्वका 127 मुलुकका 1,36,000 बढीमा संक्रमण पुष्टि र 18 संस्करणको आहारा र गोल्ड कपको उपाधि मनाङलाई राजश्री जनकप फुटबल प्रतियोगिताको उपाधिका लागि नेपाल पुलिस र भारतको सिलिगुडीको कञ्चनजङ्घा एफसी भिड्ने नमस्कार कान्तिपुर डायरीका साथमा सहकर्मी सूरज र म पार्वता समाचार अब विस्तारमा कोरोना भाइरसको संक्रमणको जोखिम न्यूनीकरणका लागि भने भारतले नेपालसँगका प्रमुख नाका बाहेक अन्य नाकाहरू बन्द गर्ने भएको छ गत बुधबार भारतको गृह मन्त्रालयले दुई देशको नागरिकको ओहोदोहोरका लागि वीरगंज भैरहवा महेन्द्रनगर र काँकडभिट्टा नाका खुल्ला राख्ने निर्णय गरेको हो यसबाहेकका नाकाबाट मानिसको आवत जावत तत्कालका लागि बन्द गरिएको छ तर सामानहरूको धुवानी भने यसअघिकै व्यवस्था अनुसार सबै नाकाबाट हुनेछ खुल्ला राखिएका नाकामा पनि मानिसहरूको वृहत स्वास्थ्य परीक्षण हुने जनाइएको छ यदि कुनै व्यक्ति पछिल्लो समय इटाली इरान स्पेन जर्मनी र दक्षिण कोरिया गएको पाइएमा राज्य तथा केन्द्र सरकारले तोकिएको स्वास्थ्य सुविधाभित्र क्वारेन्टाइनमा बस्नुपर्ने भारत को गृह मन्त्रालयले निर्णय गरेको छ चारवटा नाकाबाट मात्रै मानिसको आवतजावत खुला राख्ने भारतको निर्णयले रोजगारी लगायत विभिन्न प्रयोजनका लागि भारत जाने नेपालीहरू प्रभावित भएका छन् नेपाल भारत बीचको 1,751 किलोमिटर खुल्ला सीमामा औपचारिक रूपमा करिब 2 दर्जन नाकाहरू सञ्चालनमा छन् जसमध्ये आधा दर्जन प्रमुख नाका पर्छन् विराटनगर र नेपालगंज नाकामा लगाइएको प्रतिबन्धले विशेष गरी भारतका विभिन्न ठाउँमा काम गर्न र अन्य प्रयोजनका लागि ओहोर दोहोर गर्ने नेपाली प्रभावित भएका छन् दिल्ली स्थित दूतावासका एक अधिकारीले नेपालगंज र विराटनगर नाका सर्वसाधारणका लागि खुल्ला गराउन पहल भइरहेको जानकारी दिए कार्गोको धुवानीका लागि सबै नाकाहरू खुल्ला रहेकाले आपूर्ति व्यवस्थामा कुनै असर नपर्ने उनले बताए पर्याप्त स्वास्थ्य परीक्षण सुविधा केही ठूला नाकामा मात्र उपलब्ध भएकाले भारतले अन्य साना नाका बन्द गर्ने सम्भावना रहेको दिल्ली दूतावासका एक अधिकारीले बताए भारतले कोरोना महामारी नियन्त्रणका लागि सावधानी स्वरूप नेपालका अतिरिक्त भुटानको सीमामा समेत कडाई गरेको छ भारतले म्यानमारसँगको सीमा गत मङ्गलबारदेखि नै बन्द गरिसकेको छ प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना भाइरस लक्षित छुट्टै अस्पताल बनाउन निर्देशन दिनुभएको छ त्रिवि शिक्षण अस्पतालबाट हिजो डिस्चार्ज भए लगतै प्रधानमन्त्री केपी ओलीले उपप्रधान एवं रक्षा मन्त्री तथा कोरोना रोग संक्रमण रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिका संयोजक केशर पोखरेल र स्वास्थ्य मन्त्री भानुभक्त ढकाललाई छुट्टै अस्पताल निर्माणको प्रक्रिया तत्काल सुरु गर्न निर्देशन दिनुभएको हो बिरामीको कम चाप हुने काठमाडौँकै कुनै अस्पताल वा छुट्टै संरचना खडा गरेर कम्तीमा 100 बेडको अस्पताल बनाउन प्रधानमन्त्रीले निर्देशन दिनुभएको उहाँका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिनुभयो यसैबीच भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले कोरोना महामारी विरुद्ध लड्न सार्क राष्ट्रहरूबीच साझा रणनीति बनाउन गरेको प्रस्तावलाई पाकिस्तानले पनि समर्थन गरेको छ प्रधानमन्त्री मोदीले हिजो ट्वीट मार्फत सार्क मुलुकका नागरिकलाई स्वस्थ राख्नका लागि आपसमा भिडियो कन्फरेन्स मार्फत छलफल गर्न सकिने उल्लेख गर्नुभएको थियो मोदीको प्रस्तावको जवाफमा पाकिस्तानको विदेश मन्त्रालयकी प्रवक्ता आयसा फारूकीले ट्वीट गर्दै पाकिस्तानले पनि त्यसलाई समर्थन गर्ने र भिडियो कन्फरेन्समा भाग लिने बताउनु भएको छ प्रधानमन्त्री मोदीले प्रस्ताव गरेको भिडियो कन्फरेन्स आइतबार साँझ हुने तय भएको छ यसैबीच भारतीय संचार माध्यमले यसलाई फेरि सुन्नुहोस् प्रधानमन्त्री मोदीले प्रस्ताव गरेको भिडियो कन्फरेन्स आइतबार साँझ हुने तय भएको भारतीय संचार माध्यमले जनाएका छन् पाकिस्तानले सीमापार आतंकवादलाई प्रश्रय दिएको आरोप लगाउँदै त्यो नरोकिएसम्म दक्षिण एसियाली सहयोग संगठन सार्क अघि बढ्न नसक्ने बताउँदै आएको
भारतले विश्वव्यापी रूप लिएको कोरोना महामारी विरुद्ध लड्न सार्क सदस्य बीच साझा रणनीति बनाउन प्रस्ताव गरेको हो। मोदीको पछिल्लो प्रस्तावलाई नेपाल लगायत अधिकांश सार्कका सबै सदस्य राष्ट्रहरूले स्वागत गरिसकेका छन्। भारतमा मात्र आजसम्म 82 जनामा कोरोना पुष्टि भएको छ, जसमध्ये 2 जनाको मृत्यु भइसकेको छ। पाकिस्तानमा पनि 1 जनाको मृत्यु भएको छ। हालसम्म पाकिस्तानमा 29, अफगानिस्तानमा 9, बङ्गलादेशमा 3, मालदिप्समा 2, श्रीलङ्कामा 2, भुटान र नेपालमा 1-1 जनामा कोरोना पुष्टि भएको छ। कोरोना भाइरसको संक्रमणलाई ध्यानमा राखी अध्यागमन विभागले आजबाट लागू हुने गरी विदेशबाट आउने नागरिकलाई मुलुक प्रवेशमा कडाई गरेको छ। विभिन्न उद्देश्यले नेपाल प्रवेश गर्ने विदेशी नागरिकले प्रवेश बिन्दु अर्थात् अन्तर्राष्ट्रिय विमानस्थलमै विभिन्न शर्त पालना गर्नुपर्ने विभागद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। स्वास्थ्य प्रमाणपत्र पेश गरी पूर्व प्रवेशाज्ञा आधारमा नेपाल आउने विदेशी नागरिकले बढीमा 7 दिन अघिको रेल परीक्षण रिपोर्ट पेश गर्नुपर्ने विभागले जनाएको छ। यस्तै नेपाल आउने सम्पूर्ण विदेशी एवं विदेशी नागरिक तथा गैर आवासीय नेपालीले समेत नेपाल प्रवेश गरेको दिनबाट 14 दिनसम्म अनिवार्य रूपमा होम क्वारेन्टाइनमा बस्नुपर्ने विज्ञप्तिमा उल्लेख छ। यस्तै विदेशी कूटनीतिक नियोगका पदाधिकारी एवं कर्मचारी नेपाल प्रवेश गर्दा 14 दिनसम्म सेल्फ क्वारेन्टाइनमा बस्नुपर्ने जनाइएको छ। यसैबीच अध्यागमन विभागले आजै मध्यरातिबाट लागू हुने गरी सबै मुलुकका नागरिक र गैर आवासीय नेपालीलाई प्रवेश बिन्दुमा प्रदान गर्दै आएको अनअराइभल भिजामा रोक लगाएको छ। सो प्रावधान आगामी अप्रिल 30 सम्म लागू हुने विज्ञप्तिमा उल्लेख छ। सरकारले एसई परीक्षा अवधिभर देशभरका परीक्षा केन्द्रमा हेल्थ डेस्क स्थापना गर्ने भएको छ। आगामी चैत 6 गतेदेखि सुरु हुने एसई परीक्षामा हेल्थ डेस्क राख्न जिल्लास्थित परीक्षा समन्वय समितिलाई निर्देशन दिइसकेको शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्माले बताउनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेल र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाल सहभागी बैठकले परीक्षा केन्द्रमा हेल्थ डेस्क स्थापना गर्ने र स्थानीय तहहरूमा स्वयंसेवक परिचालन गर्ने निर्णय गरेको हो। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको संक्रमणबाट परीक्षार्थी प्रभावित हुन सक्ने भन्दै परीक्षा केन्द्रमा हेल्थ डेस्क स्थापना गर्न लागि हो। डेस्कमा भाइरसको लक्षण देखिएका विद्यार्थीले तुरुन्तै जाँच गर्न सक्नेछन्। यसरी परीक्षा सञ्चालन र व्यवस्थापनका लागि प्रत्येक जिल्लामा प्रमुख जिल्ला अधिकारीको संयोजकतामा परीक्षा समन्वय समिति रहने व्यवस्था छ। सो समितिले हेल्थ डेस्क स्थापना र सञ्चालन गर्ने शर्माले जानकारी दिनुभयो। शिक्षा मन्त्रालयले स्वास्थ्य कर्मी सहितको डेस्क स्थापनाका लागि स्वास्थ्य मन्त्रालयलाई यसअघि नै आग्रह गरिसकेको थियो। कोशी अस्पतालबाट धरानस्थित बिबी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको आइसोलेसन वार्डमा रेफर गरिएका कोरोना भाइरस संक्रमणका शंकास्पद बिरामी आइसोलेसनमा नबसी घर फर्किएका छन्। मोरङको रङ्गेलीका उनी आज बिहान सार्वजनिक बस चढेर धरान पुगेका थिए। बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कोरोना भाइरस ऱ्यापिड रेस्पोन्स कमिटिका सदस्यले आइसोलेसन वार्डमा बस्न आग्रह गर्दा उनी नमानी फेरि घर फर्किएका हुन्। सामान्य रुगाखोकीसँगै ज्वरो पनि देखिएपछि उनलाई कोशी अस्पतालले प्रतिष्ठानमा रेफर गरेको थियो। उनी 1 साता अघि मात्र साउदी अरबबाट फर्किएका हुन्। उनी सहित आएका अन्य 3 जनाको रिपोर्ट भने नेगेटिभ पाइएको प्रतिष्ठानले जनाएको छ। प्रतिष्ठानमा कोरोना भाइरसको जाँच गर्ने कुनै उपकरण र साइन नभए पनि बिरामीको ऱ्यालको नमुना सङ्कलन गरेर काठमाडौँ पठाउने गरिएको छ। सन् 2023 सम्म दादुरा र रुबेलालाई शून्यमा झार्ने लक्ष्यसहित सरकारले दोस्रो चरणमा आजदेखि राष्ट्रिय दादुरा रुबेला खोप अभियान सुरु गरेको छ। यसअघि पहिलो चरणमा प्रदेश 1, 2 र 5 मा अभियान सञ्चालन भएको थियो। दोस्रो चरण अन्तर्गत बागमती, गण्डकी, सुदूरपश्चिम र कर्णालीका 43 वटा जिल्लामा यो अभियान सञ्चालन हुने स्वास्थ्य विभाग अन्तर्गतको बाल स्वास्थ्य तथा खोप सेवा शाखाका प्रमुख डाक्टर झलक शर्मा गौतमले बताउनुभयो। करोडौं रुपियाँको लागतमा सरकारले अभियान सञ्चालन गरे पनि कतिपय अभिभावक अभियानबारे अनभिज्ञ रहेको पाइएको छ। यसै सन्दर्भमा हामीले डाक्टर गौतमलाई यसको प्रभावकारिताका बारेमा जानकारी नभएको हो भनेर सोधेका छौँ। खोप अभियानमा हामीले दादुरा रुबेलाको थप मात्रा दिन्छौँ र 9 महिना पुगेदेखि 5 वर्ष मुनिको सबै बाल बालिकालाई यो अभियानमा अनिवार्य रूपमा खोप लगाउनु पर्छ। यो खोप लगायो भने दादुरा र रुबेला रोग लाग्दैन र त्यसको जटिलताबाट बाल बालिकाको जुन मृत्यु हुन्छ त्यो मृत्यु रोकिन्छ। त्यही भएर अहिले हामीले प्रदेश 1, 2, 5 मा सम्पन्न गरिसकेका छौँ र अब आजदेखि चैत्र 30 गतेसम्म
बागमती गण्डकी कर्णाली र सुदूरपश्चिममा हामीले यो अभियान सञ्चालन गर्दैछौँ र यो यी चारवटा प्रदेशमा करिब 14 लाख भन्दा बढी बाल बालिकालाई हामी दादुरा र रुबेलाको खोप दिन्छौँ महिना पुगेदेखि 5 वर्ष मुनिका बाल बालिकालाई खोप लिनको लागि चाहिँ बच्चाले अथवा बच्चाको अभिभावकले खोप केन्द्रमा पुग्नुपर्छ अथवा कस्तो व्यवस्था गरिएको छ हाम्रा खोप केन्द्रहरू निर्धारण गरेका छौँ प्रत्येक स्वास्थ्य संस्थाले आफू मातहतका गाउँहरूमा टोलहरूमा खोप केन्द्र निर्धारण गरेका छन् र कुन खोप केन्द्रमा सामान्यतः हाम्रो बिहान 9 बजेदेखि 5 बजेसम्म खोप चल्छ र अनि कुन खोप केन्द्रमा कुन कुन दिन राखेको छ भन्ने कुरो आफ्नो नजिकको पालिका वा वडा कार्यालय वा स्वास्थ्य संस्थामा गएर बुझ्न सकिन्छ र महिनाभरि एउटा खोप केन्द्रमा महिनैभरि चल्ने होइन खोप केन्द्रमा निश्चित दिनमा मात्रै चल्छ त्यही भएर बालबालिका नछुटाउनका लागि आफ्नो टोलमा अथवा आफ्नो नजिकको स्वास्थ्य संस्थामा कहिले खोप सेवा सञ्चालन भएको छ त्यो हाम्रा अभिभावकहरूले बुझिदिनुपर्छ र त्यो खोप सञ्चालन हुने दिन चाहिँ आफ्नो बालबालिकाहरूलाई अनिवार्य रूपमा त्यहाँ लानुपर्छ र अहिले हामीले नियमित खोपमा भन्दा यो अभियानमा हाम्रा खोप केन्द्रहरू बढाएका पनि छौँ अन्य अन्य अभियानहरूमा चाहिँ जस्तो अब माइकिङ गर्दै होइन जानकारी पनि गराइन्थ्यो यो अभियान खासै त्यस्तो तरिकाले चाहिँ आएको देखिँदैन जस्तो हाम्रै घर वरिपरि पनि होइन माइकिङ गरेको अथवा हाम्रै छरछिमेकलाई पनि यो अभियानका बारेमा थाहा छैन जस्तो अब बागमती प्रदेशमा आजबाटै सुरु भइसक्यो तर धेरैलाई थाहा छैन किन यसको खासै प्रभावकारिता नभएको होइन प्रभावकारिता भनेको खोपले गर्ने काम त गरिहाल्ने भयो अब माइकिङ गर्ने काम त्यो खास खास टोलहरूमा जहिले छ त्यति बेला माइकिङ गर्नुभएको छ हामीले मिडियाहरूमा पनि दिएका छौँ यहाँले भने जस्तो कतिपय ठाउँमा नपुगेको छ भने हामी त्यसलाई रिभ्यू पनि गर्छौँ अहिले तुरुन्तै माइकिङ गर्नुहोस् भनेर पनि भन्छौँ प्रत्येक ठाउँमा कस्तो हुन्छ भने आफ्नो सेड्युल बनाएका हुन्छन् र आफ्नो टोल टोलमा गएर माइकिङ गर्ने गरेको छन् कतिपय अभिभावकलाई थाहा हुँदैन होइन कस्तो अवस्थामा खोप लगाउने भनेर ज्वरो आएर रुगाखोकी लागिरहेको बेला नि लान्छन् होइन बच्चाहरूलाई चाहिँ कस्तो अवस्थामा खोप लाउनु पर्छ कस्तो अवस्थामा लाउनु हुँदैन 9 महिना पुगेदेखि 5 वर्ष मुनिका सबै बालबालिकालाई खोप लगाउनु पर्छ पहिली खोप लगाइसकेको छ भने पनि यो थप मात्रा लगाउनै पर्छ र अर्को लगाउन नहुने भनेको एड्स भएका बालबालिका र उच्च ज्वरो आएका बालबालिका र त्यो खोपको कसै कसैलाई त्यस्तो पहिले नै एलर्जी छ भन्ने जानिएको छ भने त्यस्तो एलर्जी भएका यो खोपबाट एलर्जी सिभियर एलर्जी भन्छौँ त्यस्तो भएको बालबालिका बाहेक अरू सबैलाई लगाउन मिल्छ अब बाँकी प्रसङ्ग दोस्रो पटक मृगौला प्रत्यारोपण गराएर बालुवाटार फर्किएका प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा अध्यक्ष पुष्पकमल दाहालबीच आज भेटवार्ता भएको छ प्रधानमन्त्री ओलीलाई भेट्न नेकपा अध्यक्ष दाहाल आज बिहान बालुवाटार पुग्नु भएको हो भेटका क्रममा दाहालले प्रधानमन्त्री ओलीको स्वास्थ्य स्थितिका बारेमा जानकारी लिएको उहाँको सचिवालयले जनाएको छ यस्तै प्रधानमन्त्री ओली र अध्यक्ष दाहालबीच समसामयिक राजनैतिक गतिविधिबारे समेत सामान्य छलफल भएको छ दाहालले राजनैतिक गतिविधिबारे ओलीलाई जानकारी गराउनु भएको उहाँको सचिवालयले जनाएको छ ओली मृगौला प्रत्यारोपणका क्रममा 10 दिन त्रिवी शिक्षण अस्पताल बसेर हिजो साँझ बालुवाटार फर्किनु भएको थियो गत डिसेम्बर 31 चीनको वुहानमा देखा परेको कोभिड 19 भाइरस 3.5 महिनाको अवधिमा विश्वका 127 मुलुकमा फैलिसकेको छ विश्व स्वास्थ्य संगठनले स्वास्थ्य महामारीको घोषणा गरिसकेको सो संक्रमणका कारण विश्व अर्थतन्त्रमा दीर्घकालीन असर पर्ने विश्लेषण हुन थालिसकेको छ मनोरञ्जनका क्षेत्रहरू कन्सर्ट चलचित्र रङ्गमञ्च लगायत भने शून्यता उन्मुख हुँदैछन् जसबाट नेपालमा समेत यसको असर पर्न थालेको छ गत शुक्रबार प्रदर्शनमा आउने भनिएको चलचित्र निर्फुल स्थगित भएको छ भने आगामी दिनमा चलचित्र समेत प्रदर्शन गर्ने या नगर्ने दुधार छ हलमा दर्शक पात लिँदा चलचित्रसँगै यस क्षेत्रका सरकारवाला निराश हुन थालेका छन् सबैजना मेरो साथीहरू प्लस म पनि जाने भने प्लान बनाइराखेको फेरि अब यो कोरोना भाइरस चढेको हल्ला भयो नि त भिडभाड नजानु अथवा नहिचिनु नजानु भनेको त्यो हल्लाले गरेर मुभी हेर्नै जान सकिनँ अहिले त्यो मुभी नै हल्ला उठिसक्यो अरू पनि प्लानै नै बनाउन सकिरहेको छैन अब कोरोना भाइरस फैलिन्छ लाग्छ भन्ने कुराहरू भइरहेछ नि त अब त्यही भएर अरू प्लान पनि बनाउन सकिरहेको छैन त्यो हल्लाले गरेर काठमाडौँको बालाजुकी सम्झना बुढाथोकीलाई प्रतिनिधि मान्दा दर्शकहरू कोभिड 19 त्रासका कारण सिनेमा घरमा पुग्न सकेका
गरेका छैनन्। हुन त आधारभूत आवश्यकता पछि आउने मनोरञ्जन क्षेत्रलाई संक्रमणको त्रासले घेरेको छ। संक्रमण फैलिएको 123 मुलुक मध्येको एक नेपालमा भने हालसम्म एकजना संक्रमित फेला परेका थिए, जो हाल स्वस्थ भइसकेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस पश्चात नेपालमा अन्य व्यक्तिमा संक्रमण नभए पनि विश्वमा महामारीको रूप लिने क्रम बढेकाले नेपालमा मनोवैज्ञानिक असर परेको छ। सिनेमा घरमा पनि भाइरसको सम्भावित संक्रमणलाई ध्यानमा राख्दै सुरक्षाका विभिन्न उपाय अपनाउन थालिएको छ। यद्यपि दर्शकको संख्या भने न्यून हुँदै गएको छ। 50% छुटमा समेत पहिलाको तुलनामा हाल दर्शक घटेको ललितपुरको कुपुन्डोल्की वन्दना तन्डुकार सुनाउँछिन्। टिकट काउन्टरमा जान अगाडि पनि हात सेनिटाइजर युज गरेर जानुपर्ने, इभन बाथरूममा पनि बाहिर एकजना मान्छे उभिएर त्यो सेनिटाइजर कम्पलसरी लगाउनु पर्ने नै बसेको थियो। अनि त्यहाँ एभ्री 5 मिनटमा आएको यस्तो फ्लोरहरू सफा गरिरहेको थिए। फरक त त्यही एउटा सफाइको, अनि मान्छेहरू धेरै नै कम थिए। त्यहाँ अफर पनि थियो 50% डिस्काउन्ट भनेर होइन। फिल्म सँगै रङ्गमञ्चहरू पनि हाल निष्क्रिय छन्। विभिन्न सभा सम्मेलन नगर्न सरकारी उर्दीपछि नाटक घरहरू सुनसान बनेका हुन्। दर्शकलाई मनोरञ्जन प्रदान गरेरै दैनिकी चलाउनेहरू आर्थिक सपेटामा पर्न थालेको शिल्पी थिएटरका घिमिरे युवराज बताउँछन्। अहिले चाहिँ हामी लगभग विश्राममा नै छौँ। सामूहिक गतिविधि चाहिँ लगभग रोकिएको अवस्था छ, अनि यसले चाहिँ अब आर्थिक रूपमा पनि प्रभाव पार्ने स्थिति छ। हामी त यही काममै गरेर जीविकोपार्जन गर्ने, हल नियमित चलाएर जीविकोपार्जन गर्ने हो, तर यसले चाहिँ प्रत्यक्ष रूपमा आर्थिक प्रभाव पनि पर्नेवाला छ। हुन त आधारभूत आवश्यकतामा मनोरञ्जन समावेश छैन, तर नीरस जीवनलाई रङ भर्न मद्दत गर्ने यो क्षेत्रमा अवरोध आएसँगै धेरैको रोजीरोटीमा तगारो बन्ने देखिन्छ। चलचित्र र रङ्गमञ्च दुवैमा दर्शकको साथ अनिवार्य छ। नेपालमा वार्षिक सरदर 100 चलचित्र बन्ने गरेका छन्। एउटा चलचित्रमा 50 लाखदेखि 2 करोडसम्म लगानी मान्ने हो भने 2 अर्बको कारोबार हुने गर्छ। त्यस्तै एउटा चलचित्रमा 30 जना सदस्य मान्दा 3,000ले प्रत्यक्ष रोजगारी पाएका छन्। उता चलचित्र वितरकको पीडा अलग्गै छ। भर्खरै चलचित्र सेन्टी भाइरसको अन्तर्राष्ट्रिय प्रदर्शन अधिकार लिएको नेपसिनेका विधान कार्की चलचित्र प्रदर्शनको मिति सार्नुको पीडा यसरी सुनाउँछन्। साउथ अफ्रिकामा पहिलोचोटि नेपाली फिल्म लाग्दैछ, इराकमा पनि शोजहरू कन्फर्म गरेका थियौँ, पोस्टपोन गर्नु पर्यो। क्यानाडामा पनि अहिलेसम्मकै हाइएस्ट अमाउन्टमा चाहिँ चलचित्र बिक्या थियो, त्यो पनि फेरि रोकियो। अमेरिकामा पनि त्यही खालको एउटा विङ थियो। धेरैवटा ठाउँबाट तपाईँको प्रत्येक गाउँ गाउँ सहर सहरबाट चाहिँ एक खालको विङ आएको थियो। गत वर्षको फेब्रुअरीमा चलचित्रबाट मात्र चीनमा 1.64 अर्ब डलरको कारोबार भएकोमा यो वर्ष 3.90 करोडमा सीमित भयो। नेपालको सन्दर्भमा बजार सानो, त्यसमाथि COVID-19 को संक्रमण फैलिनु अघि पनि चलचित्रको बजार खस्कदो भएको जग जाहेर छ। तर खस्कदो बजारै सही, बिना प्रतिस्पर्धाको असफलता कसलाई मनपर्छ र मनोरञ्जनको कोणबाट हेरे पनि सबै क्षेत्रमा COVID-19 नकारात्मक असर पारेको छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। खोलाको पानी पहाडको बाटो उकालेर गाउँ बस्तीसम्म वितरण गर्ने आयोजना सुरु हुँदै गर्दा यो सम्भव हुन्छ र भन्दै बसेका पाँच थरको सुखाग्रस्त कुमाई गाउँपालिकाका सर्वसाधारण यति बेला छक्क परेका छन्। लिफ्ट सिस्टमबाट खोलाको पानी पहाड चढाउने देशकै ठूलो योजना सञ्चालनमा आएपछि उनीहरू छक्क मात्रै होइन, वर्षौंदेखिको समस्या समाधान भएपछि खुसी पनि छन्। थप विवरण सहित पाँच थरबाट सहकर्मी लक्ष्मी गौतम। सुखाग्रस्त तत्कालीन यासोक, स्याब्रुम्बा र रानीगाउँका बासिन्दालाई खानेपानी सुविधा दिन 2068 सालदेखि तमोर लिफ्ट खानेपानी आयोजना सञ्चालनको प्रक्रिया सुरु भएको थियो। झन्डै 10 वर्ष लगाएर आयोजना निर्माण कार्य सम्पन्न भएको छ। आयोजना पुरा भई धारामा पानी आउन थालेसँगै पानीकै अभावमा थातथलो छोडेर विस्थापित हुने क्रम रोकिनुका साथै घर जग्गा बाँझै छोडेर तराई झरेकाहरू पनि फिर्ता आउनेमा स्थानीय आशावादी छन्। गुम्बा 1-5 का स्थानीय गणबहादुर घिमिरे, किनभने यहाँबाट अर्काको जग्गा गरेर पनि पानी त खान पाइन्छ भनेर बसेका छन् धेरै जसो। तम्बोर नदीमा मुहान बनाई लिफ्ट सिस्टमबाट 13.5 किलोमिटर पाइपलाइन बिछ्याएर गाउँ बस्तीमा पानी उकाल्ने योजना सुनाउँदा विश्वास नै नगरेका स्थानीय पानी सञ्चालनमा आएपछि छक्क र दङ्ग छन्। अर्की स्थानीय कलमाया कार्की, डोकोमा बोकेर यहाँदेखि अब 1-1.5 घन्टाको पानी बोकेर खाने हामी नै हौ। आयोजना तम्बोर खोलाबाट सुरु भएको छ। उकालो लागेपछि पम्पिङ गर्न ठाउँ ठाउँमा 10 वटा पम्पिङ स्टेसन र 11 वटा ट्याङ्की बनाइएको छ। यो आयोजना 2 खण्डमा विभाजित गरेर निर्माण गरिएको हो। आयोजना सम्पन्न भएसँगै कुमाइक गाउँपालिका वडा नम्बर 1, 3, 4 र 5 का 3,043 परिवार लाभान्वित भएका छन्। आयोजनाले 15 वटा अग्नि नियन्त्रक, 34 वटा खोल्सा क्रसिङ र सबै घरमा पानीको पाइपलाइन जडान गरेको खानेपानी डिभिजन कार्यालय इलामका प्राविधिक ज्ञानु रिजाल बताउँछन्। यो लिफ्टिङ प्रविधिको खानेपानी आयोजना हो। यो
तमोर खोलाबाट या गुम्बाएको माथि डाँडासम्म आउने र बिजुली अन्तर्गत पानी तानिने प्रक्रियाको सातौँ लिफ्टपछि यहाँ पानी आउने यो सम्भवतः नेपालको पहिलो आयोजना हो। र 53 करोड लागतमा निर्माण गरिएको आयोजना गत फागुन 11 गते प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुभएको थियो। पानीको अभावमा काकाकुल झैँ भौतारी रहे गाउँपालिकाका स्थानीय घरमा पानी आउन थालेपछि दुःखका दैनिकी बिर्सन थालेका छन्। रेडियो कान्तिपुरका लागि लक्ष्मी गौतम, कुमाई गाउँपालिका, यासोक, 5 थर। कान्तिपुर डायरीमा अब कालीकोट डायरीको पालो। कालीकोट डायरीबाट तुलाराम पाण्डेको नमस्कार। कोरोनाको महामारी फैलिन नदिन कालीकोटको विपद व्यवस्थापन समितिले 6 बुँदे आपतकालीन कार्योजना निर्माण गरेको छ। स्वास्थ्य सेवा कार्यालयको सहजीकरणमा जिल्लाका सरकारी तथा गैर सरकारी कार्यालय, राजनीतिक दलका प्रतिनिधि, सञ्चार कर्मी लगायतको सहभागितामा आपतकालीन कार्योजना निर्माण भएको हो। जेला मजदुरीका लागि भारत गएर फर्किने बेला भएकाले विशेष सतर्कता अप्नाउन कार्योजनामा जोड दिइएको छ। मौसमी बसाइसराई गरेर कामको खोजीमा भारत गएर फर्किने सिजन भएकाले सबै स्थानीय तहले निगरानी राख्ने र आवश्यक परे जिल्ला प्रशासनको पहलमा हेल्प डेस्क राख्ने बारे पनि छलफल भएको जिल्ला विपद व्यवस्थापन समितिका अध्यक्ष निमित्त प्रज्ञ बमबहादुर नेपालीले बताउनुभयो। जिल्ला निर्वाचन कार्यालयले चैत्र 7 गतेदेखि फोटो सहितको मतदाता नामावली संकलन तथा अध्यावधि गर्न टोली खटाउने भएको छ। मतदाता नामावलीमा नाम समावेश गर्न, सार्न, सच्याउन र हटाउन जिल्लाका 9 वटै पालिकाका 82 वटा वडामा टोली खटाउन लागिएको हो। गाउँमै पुगेर मतदाता नामावली संकलन गर्दा स्थानीयको सहज पहुँच हुने, नाम दर्ता हुन छुट भएकालाई नाम समावेश गर्न, नाम रुजु गर्न सहज बनाउने, मतदाता नामावलीमा भएका त्रुटि हटाएर परिष्कृत बनाउने र आगामी निर्वाचनका लागि मतदाता नामावलीलाई अध्यावधि बनाइराख्ने उद्देश्यले जिल्लाभर 7 वटा टोली खटाइने जिल्ला निर्वाचन अधिकारी धनबहादुर मल्लले जानकारी दिनुभयो। 14 महिना अघि आगोले जलेर नष्ट भएको कालीकोटको पलदायक खाडा गाउँका अग्निपीडितले नयाँ घर पाएका छन्। कर्णाली प्रदेश सरकारको 5 लाख अनुदान र पीडितको 3 लाख श्रमदानमा घर बनेका हुन्। आगलागीमा परेका 32 मध्ये 24 घर परिवार नयाँ घरमा सारिएको छ। 2 घरका छाना छाउन बाँकी छ। अरू 6 परिवार तराई बस्ने भएकाले सम्पर्कमा आएका छैनन्। आगलागी पीडित गाउँमा धारा समेत जडान सुरु गरिएको पलान्ता गाउँपालिकाका उपाध्यक्ष दाना नेउपानेले बताउनुभयो। विश्व खाद्यको क्याप्स कार्यक्रम मार्फत आगलागी भएका 32 गाउँका 120 घरमा धारा निर्माण थालिएको छ। हस्त, आजलाई कालीको डायरी यति नै। तुलाराम पाण्डेलाई बिदा दिनुहोस्। नमस्कार। जिल्ला डायरी विश्वकान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। यो साता 3 दिन मात्र कारोबार भएको धितोपत्र बजारमा 4 अर्ब रुपियाँ बढीको कारोबार भएको छ। साताभर कुल 182 कम्पनीको 1,40,48,911 किता सेयर किनबेच भए, जस अन्तर्गत 4,42,77,00,000 रुपियाँ बराबरको कारोबार भयो। गत मङ्गलबार सेयर कारोबार मापक नेप्से परिसूचकमा उच्च अङ्कले गिरावट आएपछि नकारात्मक सर्किट नै लाग्यो। 86.39 अङ्कले घटेको नेप्सेमा मङ्गलबार कुल 161 कम्पनीका 27,35,418 किता सेयर किन बेच भए, जस अन्तर्गत 1,07,66,00,000 रुपियाँ बराबरको कारोबार भयो। बुधबार भने 73.78 अङ्कले बढेको नेप्सेमा कुल 180 कम्पनीका 56,26,812 किता सेयर किनबेच भए, जस अन्तर्गत 2,22,00,000 रुपियाँ बराबरको कारोबार भयो। साताको अन्तिम दिन गत बिहिबार भने नेप्से परिसूचक उच्च अङ्कले घट्यो। बिहिबार 45.91 अङ्कले ओह्रालो लागेको नेप्सेमा कुल 182 कम्पनीका 56,86,681 किता सेयर किनबेच भए, जस अन्तर्गत 2,20,66,00,000 रुपियाँ बराबरको कारोबार भयो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनपछि इटलीमा तीव्र बढेको कोरोना भाइरसको संक्रमणबाट आज एकै दिन 97 जनाको मृत्यु भएको छ। योसँगै कोभिड-19 को संक्रमणबाट इटलीमा मृत्यु हुनेको संख्या 611 पुगेको छ। इटलीमा संक्रमितको संख्या बढ्न थालेपछि चीन सरकारले विशेषज्ञको टोली त्यसतर्फ पठाएको स्थानीय संचार माध्यमलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। न्युजिल्यान्डले मुलुक प्रवेश गर्ने जो कोहीका लागि 14 दिनको क्वारेन्टाइन बसाई अनिवार्य गरेको छ। कोभिड-19 अर्थात् कोरोना भाइरसको संक्रमण बढ्न थालेपछि अमेरिकाले विभिन्न 26 वटा युरोपेली मुलुकको यात्रामा आफ्नो नागरिकलाई प्रतिबन्ध लगाएको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले कोरोना भाइरसको संक्रमणका कारण राष्ट्रिय सङ्कटकालको घोषणा गर्नुभएको छ। घोषणासँगै अमेरिकी संघीय सरकारलाई 50 अर्ब डलरको आपतकाल राहत कोष चलाउने अधिकार दिएको छ। अमेरिकामा हालसम्म 1,701 जना कोभिड-19 संक्रमित भइसकेका छन्। 40 जनाको मृत्यु भइसकेको छ। भारतको दिल्लीमा आज थप 1 जनाको मृत्यु भएको छ। 68 वर्षीय महिलाको कोरोना भाइरसको संक्रमणबाट मृत्यु भएको पुष्टि
भएको हो। हिजो कर्नाटकको कलबुर्गीमा 76 वर्षीय एक व्यक्तिको मृत्यु भएको थियो। विश्व स्वास्थ्य संगठनका अनुसार कोभिड-19 को संक्रमण विश्वका 127 मुलुकमा फैलिसकेको छ। 5,000 बढीको मृत्यु भइसकेको छ। विश्वका 136,895 जनामा यसको संक्रमण पुष्टि भइसकेको छ। अब खेल प्रसंग। 18 संस्करणको आहारा गोल्डकप फुटबलको उपाधि मनाङ मर्सेङ्गी क्लबले जितेको छ। पोखरा रङ्गशालामा आज भएको फाइनल खेलमा नेपाल पुलिस क्लबलाई टाइब्रेकरमा हराउँदै मनाङले 6 पल्ट उपाधि उचालेको हो। मनाङले टाइब्रेकरमा 4-3 जित निकाल्दा अञ्जन विष्ट, पूजन उपरकोटी, सूरज विक र अञ्जन रञ्जन विष्टले गोल गरे। पुलिसका लागि भोला सिलवाल, हेम तामाङ र बुद्ध बल तामाङले मात्रै गोल फर्काएका थिए। विजेता मनाङले 10,00,000 रुपियाँ हात पार्दा उपविजेता पुलिसले 5,00,000 रुपियाँमा चित्त बुझाए। यस्तै सर्लाहीमा जारी जर्सी जनक फुटबल प्रतियोगिताको उपाधिका लागि नेपाल पुलिस क्लब र भारत सिलगढीको कञ्चनजङ्घा एफसी बीच प्रतिस्पर्धा हुने भएको छ। आज भएको अन्तिम सेमी फाइनलमा निर्धारित समयको खेल 1-1 बराबरीमा सकिएपछि खेल टाइब्रेकरमा धकेलिएको थियो। झाउलाखेल युथ क्लबलाई टाइब्रेकरमा पराजित गर्दै कञ्चनजङ्घाले फाइनलमा स्थान सुरक्षित गरेको हो। फाइनल खेल भोलि हुनेछ। टाइब्रेकरमा कञ्चनजङ्घाका लागि निवास राणा, करण थापा र नागेन तामाङले गोल गरे। झाउलाखेलका लागि विदेशी खेलाडी फोफेनले 1 गोल फर्काए। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 8 बजे हामी सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सुरज र म पार्वती आज्ञा माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।